दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा देशमा विद्यमान पछिल्लो समयको राजनैतिक अवस्था, विद्यमान राजनैतिक अवस्थाले ल्याउन खोजेको परिवर्तन, मुलुकको राजनीतिमा युवा पुस्ताको भूमिका, युवाको सहभागिता, मुलुकले खोजेको राजनीतिज्ञ लगायतका विषयमा चर्चा र परिचर्चा भइरहँदाखेरि आजको दिनमा नेपालका विभिन्न राजनीतिक दलका महाधिवेशन हुँदै गर्दा त्यसमा देखिएको पुस्तान्तरण, राजनीतिक नेता र कार्यकर्ताहरूले नयाँ अनुहार खोज्दै गर्दा अबको राजनीति कतातिर जानुपर्छ, अबको राजनीति कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा र परिचर्चा हुँदै गर्दा आजका दिनमा राजनीतिमा युवाको भूमिका, पछिल्लो समय मुलुकका लागि पेचिलो बन्दै गएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन चाहिँ एमसिसी अमेरिकी परियोजना हो, यो विषयमा सडकदेखि सदनसम्म आजको दिनमा नेपालको राजनीति तातिरहेको छ। एउटा पक्ष नागरिक समाजबाट एमसिसीलाई पारित गर्न हुन्न भनेर आवाज उठिरहेका छन्, केही ससाना दलहरूले एमसिसीको विपक्षमा नाराबाजी लगाइरहेका छन् भने सत्तासीन दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत एमसिसी संशोधन सहित पारित गर्नुपर्ने पक्षमा देखिएको छ। यो मुद्दा आजका दिनमा नेपाली राजनीतिमा कतिको पेचिलो मुद्दा हो, यसमा युवाहरूको आवाज, युवाहरूको मत कतातिर हुनुपर्छ भन्ने विषयमा पनि कुराकानी गर्दैछौँ, जसका निम्ति मैले सामाजिक अभियन्ता मङ्गल थापालाई आज मेरा अतिथि निम्ति आएको छु। थापाजी, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब सुरुमा त जस्तो पछिल्लो समयका जति पनि यी राजनैतिक दलका महाधिवेशनहरू चलिरहेका छन्, त्यसमा चाहिँ एक मानेमा जनताले चाहिँ युवा नेतृत्व खोजे जस्तो पनि देखिन्छ, अर्को मानेमा युवाहरू आँट्न नसक्ने एउटा त्यो पीडा पनि छ। तपाईँ किनभने आजका दिनमा तपाईँ अध्ययनमा व्यस्त हुनुहुन्छ, नेपालमा अङ्ग्रेजी विषयबाट एमफिल गर्दै हुनुहुन्छ, तपाईँ अब पिएचडीको क्यान्डिडेट तय भइसक्नुभयो होइन? हजुर। यो अध्ययन गर्दै गर्दा र नेपालको राजनीतिलाई हेर्दै गर्दाखेरि तपाईँ किनभने राजनीतिमा पनि होमिने एउटा युवा भएका नाताले राजनीतिक भविष्य चाहिँ युवाका लागि कतिको सकस वा सफल छ नेपालमा चाहिँ यतैबाट सुरु गरौँ। अब युवाका लागि नेपालको राजनीति धेरै जटिल छ। यसप्रति हामी गम्भीर भएर, अध्ययनशील भएर, विचारमा पोख्त भएर होइन, हामी चाहिँ एउटा बाटोमा, सही ट्र्याकमा हिँड्नुपर्छ म भन्न चाहन्छु। किनभने राजनीतिमा थुप्रै चुनौती हुनसक्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, देशभित्रैका होइन, विभिन्न पार्टीका नेता साथीहरूको एउटा साइकोलोजी, मनोविज्ञान फरक हुनसक्छ होइन, एमालेको मनोविज्ञान फरक हुनसक्छ, युवालाई हेर्ने दृष्टिकोण अथवा युवालाई अगाडि बढाउनुपर्छ भन्ने त्यो खालको साइकोलोजी अलग हुनसक्छ। काङ्ग्रेसमा त्यही खालको प्रवृत्ति हुनसक्छ, र समाजवादी अथवा अहिलेको माओवादी केन्द्रमा पनि अब त्यही खालको चाहिँ फरक के अरे कार्यशैली हुनसक्छ। म के भन्न चाहन्छु भने पहिला त राजनीतिमा युवाको भविष्य खोज्नु पर्दछ र युवा स्वयंले आफैले चाहिँ त्यो पहल, त्यो मुभमेन्ट सुरुवात गर्नुपर्छ भन्ने मेरो मानसिक चिन्तन हो। अहिले हेर्दा अब नेकपा माओवादी केन्द्रमा, नेकपा एमालेमा र नेपाली काङ्ग्रेसमा उही पुरानै पुस्ता छ होइन। अब यो पुरानो पुस्तालाई जिरो टोलरेन्समा झार्नको लागि युवाहरू होइन, जो चाहिँ अहिलेको विभिन्न पार्टीमा लागेका छन्, जस्तै नेकपा एमालेमा घनश्याम भुषाल, गोकर्ण विष्ट होइन, योगेश भट्टराई, नेपाली काङ्ग्रेसमा गगन थापा होइन, विश्वप्रकाश शर्मा, माओवादी केन्द्रमा त्यति युवा देखिया छैन। यो अब यस्ता युवाहरू चाहिँ एकदम आँट लिएर चाहिँ होइन, ओल्ड जेनेरेसनलाई चाहिँ एउटा चुनौती दिएर, चुनौती भने गाली गरेर होइन क्या, त्यो खालको चाहिँ नेपाली जनताको मनोविज्ञान बुझाउन सक्ने, अब त्यो खालको नेतृत्व गर्न सक्ने पुस्तान्तर का कुराहरू पनि उठिराखेका छन्। अब यो समग्रमा हामी के बुझ्नु पर्दछ भने युवाले अब यो मुलुक हाँक्नुपर्छ होइन। ओल्ड जेनेरेसनलाई चाहिँ हामीले राजनीति सम्मान गर्नुपर्छ। उहाँहरूले गरेको योगदान देशप्रति, जनताप्रति होइन, तपाईँ हामीप्रति गरेको योगदानको हामी कदर गर्नुपर्छ। तर अब यो ओल्ड जेनेरेसनले हामीले नेपालको राजनीतिमा विदाय गर्नुपर्छ, किनभने अब सधैँ एउटै बाटोमा चाहिँ हिँड्न थाल्यो क्या नेपालको राजनीतिमा चाहिँ। त्यो स्थानमा पुग्नका निम्ति र त्यो स्थान सम्हाल्नका निम्ति चाहिँ युवाहरू त कतिको क्यापेबल छन् भन्ने पनि त अर्को प्रश्न होला नि। होइन, युवाहरू पछिल्लो राजनीतिक अवस्था र घटनाक्रम हेर्दाखेरि कतिपय रूपमा चाहिँ
नेताकै देवत्वकरण गर्ने एउटा पंक्ति छ, के गर्नुपर्छ भनेर छिटफुट मात्रामा आउने युवा पंक्ति एउटा छ। उनीहरूको सेक्युर त छैन नि भविष्य। त्यही त भविष्य यस्तो नि त, युवाले आँट गर्न सक्नु पर्यो। मैले भने नि सेकेन्ड जेनेरेसनका लिडरहरूले एक टिक्का भएर मुलुकको रूपान्तरणको लागि हैन, देश र जनताको लागि त्यो खालको विचार ल्याउन सक्नु पर्यो हैन, जनता केन्द्रित विचार ल्याउनु पर्यो। आज हामीले मार्क्सवादका कुरा गरेर मात्र हुँदैन, मार्क्सवादले त नेपाली जनतालाई खाना लाउनु पुग्दैन होला। किनभने हामी मार्क्सवादका कुरा गर्ने, सामन्तीवादी दलालका विरुद्धमा लड्छु भन्ने, त्यहीका विरुद्ध विस्तारवाद भन्दै हामी हिँड्ने, अनि चाहिँ घर महल जोड्ने, अनि त्यो खालको चाहिँ गाडी घोडा पछ्यौरा हैन, अगाडि साम्राज्यवाद पनि हरायो, विस्तारवाद पनि होइन। तपाईँले यहाँ सुन्नुहोस् न, अनि समाजवादको सपना सुरु भयो। त्यो त भाषणमा मात्र सपना बाँड्ने काम भयो क्या युवा नेतृत्वहरूबाट। जस्तै 52 सालको जनयुद्धमा आइपुग्दा तिनी प्रचण्डहरूले हैन, उहाँ त सम्मानित नेता हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा नायक पनि हो हिजोको दिनमा, आजको दिनमा म मान्छु, तर व्यक्तिगत उहाँको म विरोध गर्न चाहन्न। तर उहाँका केही चाहिँ नराम्रा नेगेटिभिटीहरूलाई म आलोचना गर्न चाहन्छु। किनभने 52 सालमा उहाँले चाहिँ जनयुद्ध गर्दाखेरि मुलुकलाई चाहिँ एउटा चाहिँ समाजवादको एउटा दिशातिर लाने भनेर जसरी चाहिँ विभिन्न कार्यक्रममा उहाँले बोलेका शब्दहरूले भन्छ, मैले भने त्यो इतिहासले भन्ने कुरा। तर आज उनी चाहिँ हिजो आफू श्रमजीवी सर्वहारा वर्गको हैन, किसानका छोराछोरीहरूको नेता हो भनेर उहाँले चाहिँ विभिन्न किसिमका भाषणहरू दिनुभयो हिजोको दिनमा। तर ती भाषणहरू अहिले पुरा भएका छैन। किनभने अहिले पनि अब जनताले के पाएका छन् त हैन, हेर्ने भने जनताको लेभलबाट हेर्ने भने जनताले के पाएका छन् हैन। उहाँले श्रमजीवी सर्वहारा वर्गको नेतृत्व लिन सक्नु भएन, किनभने आफू आत्मकेन्द्रित तयार पार्न आत्मकेन्द्रित, राज्य केन्द्रित र सत्ता केन्द्रित उहाँको राजनीति के अरे एक्टिभिटी, त्यो खालको क्रियाकलाप गतिविधि उहाँले गर्नुभयो। उहाँले जुन चाहिँ होइन हरेक पार्टीमा, उहाँले मात्र होइन, ओलीजीमा पनि त्यही हो। अहिले नेकपा एमालेलाई यथास्थितिवादीमा लिनुभयो। कम्तीमा लोकतन्त्रमा चुनाव हुनुपर्छ। अब म आएँ 52 सालको कुरामा, जसरी उहाँले जनक्रान्ति गर्नुभयो, सर्वसाधारणका छोराहरू मर्नुभयो मुलुकका लागि, जनताका लागि होइन, परिवर्तनको लागि, लोकतन्त्रका लागि, लोकतन्त्रको मूल्य मान्यता र निष्ठाको लागि चाहिँ थुप्रै किसानका छोराहरूले ज्यान गुमाएका छन्, शहीद भएका छन्। अहिले पनि कतिपय अपाङ्ग छन् होइन, उनीहरूलाई चाहिँ व्यवस्थान गर्न सकेका छैन। अनि प्रचण्ड जस्तो एउटा नेताले पुँजीवादी दलालको एउटा अभियानमा लाएर हैन, त्यो खालको महलमा बस्ने, त्यो खालको टाई सुट लगाउने, अनि सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर नेपाली जनतालाई भरम सिर्जना गर्ने त्यो खालको अभियानमा प्रचण्डजी लाग्नुहुन्न। प्रचण्डजी सच्चिनुपर्छ भन्ने मेरो मान्यता। किनभने हिजो त उहाँले घर घरमा हामी रोजगार दिन्छु, घर घरमा उच्च शिक्षा पढाउँछु, त्यही बुर्जुवा शिक्षा पढ्नु हुन भनेर मै 6 क्लासमा पढ्थेँ बजाङको त्यो गडराईमा। त्यसमा पढिरहँदा सुदूरपश्चिमको गडराएको एकदम विगतको ठाउँमा पढ्दाखेरि माओवादी साथीहरू आउने होइन, हामी त क्रान्ति गर्दैछौँ, तपाईँहरूका लागि लड्दैछौँ, यो बुर्जुवा शिक्षा पढेर हुन्छ? यो बुर्जुवा शिक्षा त्यो छोड्नुहोस्, जाउँ अभियानमा जङ्गलमा होइन, के अरे राजाको चाहिँ शासन विरुद्ध हामी लडौँ, तपाईँको लागि हामी लड्छौँ भनेर जुन खालको आश्वासन दिनुहुन्थ्यो होइन, जुन खालका क्रियाकलाप गर्नुहुन्थ्यो, आज ती चाहिँ भाषणहरू र माओवादीले गर्ने कार्यशैली धेरै फरक छ। किनभने सम्पूर्ण साथीहरू अहिले पुँजीवादीतिर गइसक्यो। हामी यो राजनीतिकको चाहिँ अध्याय चाहिँ कसरी संस्करण हुन सक्छ भन्ने हाम्रो यो बहस चलिरहँदाखेरि जस्तो तपाईँले भन्नुभयो, एउटा पुस्तालाई चाहिँ विदाई गर्नुपर्छ, उहाँहरूलाई सम्मानजनक विदाई हुनुपर्छ, नयाँ पुस्ताले चाहिँ नेतृत्व हस्तान्तरण के अरे आफू लिनपर्छ होइन, राजनीतिलाई सही ट्र्याकमा लैजानुपर्छ भन्ने बहस हामीले चलाइरहँदाखेरि हिजो अस्तिकै पनि केही छिटफुट घटनाहरू छन्। एउटा पंक्ति, एउटा युवा यस्तोसम्म भएको छ अन्धभक्त रूपमा चाहिँ त्यो युवा उदाएको छ होइन। एउटा युवा यस्तो छ जुन युवा सडकमा छ, विरोध गर्दैछ, तर त्यसको पहुँच चाहिँ त्यो स्थानसम्म पुग्न सकेका छैन। यो एकीकृत गर्नका लागि चाहिँ चुनौती के देख्नु भएको छ? सबै युवाहरू एकीकृत गर्नका लागि यसको बाधक चाहिँ को बनिरहेछ? यसको बाधक चाकडी बाज नै हो क्या। एउटा नेतालाई भगवान मान्ने, देवत्वकरण गर्ने, चाकडी गर्ने क्या। जस्तो केपी ओली अहिले नेकपा एमालेको देवता होइन। अब जे भन्नुहुन्छ, अब उहाँलाई जुन हिसाबमा एउटा सम्मान गऱ्यो भने मेरो पनि आदरणीय नेता नै हो होइन, पार्टीको अध्यक्ष हो, हामी सम्मान गर्नुपर्छ। देवत्वकरण भयो क्या। यो प्रविधिलाई, यो ट्रेन्डलाई चाहिँ
चिरफार गर्नुको लागि त पहिला युवाहरू एकीकृत भएर आउनु पर्यो क्या। राइटलाई राइट, गलतलाई गलत, रङलाई रङ, राइटलाई राइट भन्ने जबसम्म हामी आँट गर्न सक्दैनौँ, तपाईँ चाहिँ भ्रष्टाचारी हो है, तपाईँले गलत बाटोमा पार्टीलाई लिनुभयो, जनतालाई लिनुभयो, देशलाई लिनुभयो, यो गलत भयो भन्ने खबरदार गर्न नसकेको कारणले गर्दा आज युवाहरू पछाडि पढेको हो क्या होइन। यो प्रवृत्ति जबसम्म रहन्छ त्यहाँसम्म तपाईँ हाम्रो रूपान्तरण र देशको रूपान्तरण र विकास र समृद्धि हुन सक्दैन। के अरे हुन सक्दैन के। हामी भन्न सक्छौँ समाजवाद स्थापना गर्छौँ, साम्यवादको बाटोमा मुलुक लिन्छु भने त्यो चाहिँ भाषण मात्र सीमित हो, त्यो जनतालाई भ्रममा फाल्ने हो क्या। यत्रो 14 वर्ष 15 वर्ष भइसक्यो यार, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा फाउन्डेसनमा एउटा ठिक ट्र्याकमा त देशलाई लिन सकेका छैन भने, सङ्घीयतालाई कार्यान्वयन गर्न सकेका छैन। आधारभूत बोलिरहनु भएको छ होइन युवाको पक्षमा, तपाईँहरूले चाहिँ पनि पत्रकार सम्मेलन गर्नुहुन्छ, विभिन्न विषयमा चाहिँ तपाईँहरू वकालत गर्नुहुन्छ होइन, नागरिक एउटा अगुवाको रूपमा पनि होइन, अभियन्ता सामाजिक अभियन्ताको रूपमा पनि। हजुर। तर तपाईँले बोलिरहँदाखेरि तपाईँका कुरामा पनि त जनताले कसरी विश्वास गर्ने भन्ने एउटा नैतिक प्रश्न छ नि भने। नैतिक यस्तो हो, विश्वास त गर्नु पर्यो नि। जो युवा यो देशमै बसेर यो मुलुकको भविष्य निर्माण गर्नुपर्दछ होइन, आफ्नो भविष्य सँगसँगै नेपालीको जनताको भविष्य बनाउनुपर्छ, उनीहरूको सुन्दर भविष्य निर्माण गर्नुपर्छ, देशका लागि काम गर्नुपर्छ होइन। गलत राम्रोलाई राम्रो भनेर अडिक भएर चाहिँ आफ्नो चाहिँ एउटा अभियानमा हिँड्या युवा होइन, किनभने मैले त समाज देश अलि मेरो क्षमताले भ्याएसम्म त बुझेको छु नि त, को नेता राम्रो हो को नेता नराम्रो हो भन्ने कुराको मलाई ज्ञान छ नि त। किनभने आज चाहिँ महाकाली बेच्नेहरूलाई राजनेता भन्छन् होइन, तपाईँको देश राष्ट्रघाती काम गर्ने नेतालाई राजनेता भन्छन्। हो राजनेताको डिफिनेसन नबुझेका, पोलिटिसियनको डिफिनेसन परिभाषा नबुझेका साथीहरूको कारणले गर्दा आज मुलुक यो अभियानमा छौँ। आज किनभने क्लियर मान्छेलाई जनताको निम्ति, तपाईँ हाम्रो निम्ति, राष्ट्रको निम्ति, स्वाधीनताको निम्ति, राष्ट्रिय एकताको निम्ति, भौगोलिक अखण्डताको निम्ति, परिवर्तनको निम्ति, रूपान्तरणको लागि, न्यायको लागि, जनताका लागि, गरिबका लागि चाहिँ जो नेताले चाहिँ राम्रोसँग काम गर्छ त्यो नेतालाई चुनावमा जिताउन। किनभने नेपालको राजनीति जहिले पनि के भयो, चुनाव केन्द्रित भयो क्या, र सरकार केन्द्रित भयो, र सत्ता केन्द्रित भयो, पारिवारिक केन्द्रित भयो, आफू केन्द्रित भयो होइन। यो चाहिँ प्रवृत्तिको कारणले गर्दा हाम्रो मुलुक अगाडि बढ्न सकेको छ। तपाईँ एउटा अध्ययनशील युवा पनि मङ्गलजी, मैले तपाईँलाई भने तपाईँ अङ्ग्रेजीबाट एमफिल पनि गर्दै हुनुहुन्छ, तपाईँ अध्ययनमा आजका दिनमा व्यस्त हुनुहुन्छ होइन। हजुर। एकताका चाहिँ सामाजिक सञ्जालदेखि लिएर हरेक उसमा चाहिँ मङ्गल थापा भनेपछि एउटा चर्चित अनुहार थियो होइन, त्यो एउटा सिकाइ पनि थियो होला त्यो क्रम होइन। त्यो क्रमलाई उछिनेर तपाईँ चाहिँ एउटा ग्रेजुएट पर्सनका रूपमा आज उदाउँदै हुनुहुन्छ। हजुर। नेपालमा तपाईँको उमेरका तपाईँको दौतरीहरू होइन, यो युवा पङ्क्ति चाहिँ उनीहरूको मानसिक रूपमा पनि शारीरिक रूपमा पनि अध्ययन गर्नुपर्छ भन्ने एङ्गलमा होइन कि जसरी पनि जे गरेर हुन्छ हुत्याउन पर्छ भन्ने एङ्गलमा चाहिँ युवाहरू बढी लागेर देख्नुहुन्न तपाईँले? अध्ययन गर्नुपर्छ भन्ने धारणा छ नेपाली युवाहरूमा? नेपाली तपाईँको प्रसङ्गमा त्यो प्रश्नलाई म सम्मान गर्न चाहन्छु। नेपालको युवा, अहिलेको युवा पढाइभन्दा पनि पैसा कसरी कमाउने भन्ने उसको त्यो खालको मानसिक त्यो खालको चिन्तन देखिन्छ होइन। अहिलेको युवाहरू मलाई लाग्छ 10% मात्र युवाहरू पढ्नुपर्छ होइन, आफ्ना लागि, देशका लागि। मैले पढेँ भने भोलि मेरो गाउँ सुध्रिन्छ, मेरो गाउँ सुधार हुन्छ, मेरो गाउँ सुधार हुँदै अब मैले एमफिल पिएचडी गरेँ भने त्यही मलाई सिको गरेर उनीहरू पनि त्यो खालको अभियानमा त्यो खालको पढ्नुपर्छ है। शिक्षा भनेको सबै चिज हो भन्ने त्यो खालको मनोविज्ञान के अरे जान्छ, त्यो खालको वातावरण सुरुवात हुन्छ अथवा क्रिएट हुन्छ। तर अहिले तपाईँले भने जस्तै अहिले जुन चाहिँ राजनीतिमा लागेका युवाहरू पढाइमा तिनीहरू कति पनि तिनीहरूसँग त्यो खालको एउटा चिन्तन पनि देखिँदैन। पढ्नुपर्छ धारणा छैन, विकास छैन, चिन्तन छैन, त्यो खालको चाहिँ मनोविज्ञान छैन, त्यो खालको इन्ट्रेस्ट छैन। खालि के मात्र इन्ट्रेस्ट छ भने एउटा नेताको गुलामी गरेर, एउटा पार्टीको नेताको त्यो लिडरसिपलाई, त्यो व्यक्तिलाई, त्यो इन्डिभिजुअललाई देवत्वकरण गरेर कसरी पावर क्रिएट गर्ने, कसरी पावरमा पुग्ने र कसरी पैसा कमाउने, काठमाडौँमा कसरी घर लाउने, गाडी कसरी किन्ने, बाइक कसरी किन्ने, अरे यो पर्सनल कम्फर्टेबल इन्भाइरोमेन्टमा कसरी चाहिँ जाने भन्ने त्यो खालको मात्र चिन्तन छ। पढ्नुपर्छ भन्ने त मानसिकतै छैन नि। तपाईँ टिचरलाई, शिक्षकलाई थर्काएर पास हुनुपर्छ भन्ने त्यो खालको मनोविज्ञान बोकेका अब नेपालको राजनीतिमा लागेका छन् होइन। राजनीतिमा लागेको युवा मैले राम्रो पढे लेखेको कसैलाई देखाएन क्या। यो सेकेन्ड जेनेरेसनका कुरा गर्नुहोस् अथवा थर्ड जेनेरेसनका कुरा गर्नुहोस्। नेपाली राजनीतिको यो
कल्चर के हो मलाई थाहा छैन। डाक्टरहरू जो विद्वान पढेका इन्टेलेक्चुअल क्लासका त्यो लेभलका विज्ञहरू चाहिँ नेपालको राजनीतिको फ्रन्ट लाइनमा छैन। पढे लेखेका ब्याक छन् होइन, अन्डर एसएलसी चिट चोरेका 8 फेल होइन 5 फेलहरू चाहिँ यो मुलुकको प्रधानमन्त्री छन् क्या होइन। जुनसुकै पार्टीमा हेर्नु नि, आज पुष्पकमल दाहाल प्रचण्ड त बिएससी हो पढेको भन्दा सुनेको छु होइन। अब शेरबहादुर देउबाज्यूको मलाई क्वालिफिकेसन थाहा छैन, उहाँ पनि पढेको नेता बेलायत गएको भन्ने सुनेको छु, तर कति हुने। अब जस्तै अब ओली 8 फेल हुन् होइन, उनी आफूलाई अब संसारको मभन्दा विज्ञ र मभन्दा विद्वान कोही पनि छैन पढेर भन्दा पढेर पनि होइन, उसको के अरे योग्यता क्षमतालाई वृद्धि गर्ला होइन। पढ्यो होइन, तपाईँले यसो पढेको पढेकोले थप होइन, पढेको मान्छेले यसो पढेको र पढेको भन्दा पनि पढेको मान्छेको व्यवहार धेरै फरक हुन्छ कि। तपाईँ यसरी बुझ्नुहोस्, त्यो देश सञ्चालनका कुरा होस्, भाषण शैलीका कुरा होस्, अथवा पार्टीलाई हाँक्ने कुरा होस्, अथवा सामाजिक व्यवहार होस्, अथवा विकासको सन्दर्भमा होस् होइन, पढेको मान्छेले झुटा बोल्दैन क्या। यो चाहिँ के हो, तपाईँलाई नैतिकता हुन्छ पढेको मान्छेहरूमा, उसले इथिक्स मोरालिटी के हो भनेर ऊ जानकार छ क्या त्यो सम्बन्धी। उसले कुनै पनि पार्टीमा उसले लिडरसिप लिएको छ भने ऊ पढेको छ, ऊ इमान्दारिता छ, उसँग नैतिकता छ, उसँग भिजन छ, उसँग विचार छ, र जनतालाई ढाड्नुहुन्न भन्ने खालको चाहिँ मनोविज्ञान बोकेको युवा त्यो छ भने त्यो पढ लेखेको मात्र हो क्या। मङ्गलजी, मुलुकमा यति बेला मिलेनियम च्यालेन्ज कम्प्याक्टको विषयमा पनि धेरै ठुलो बहस र छलफल भइरहेछ। सत्तासीन दल लगायत प्रतिपक्षी दल समेत कसरी हुन्छ एमसिसीलाई संसदबाट अनुमोदित गराउनुपर्छ, पारित गराउनुपर्छ भन्ने पक्षमा लागेको छ। तपाईँ जस्तै एउटा युवा सडकमा छ होइन, यसलाई चाहिँ कुनै पनि हालतमा पारित गर्नुहुन्न भन्ने पक्षमा उभिरहेछ। विभिन्न ससाना राजनैतिक दलका नेताहरू पनि पारित गर्नुहुन्न भन्ने पक्षमा धेरै आवाजहरू उठाइरहेका कुराहरू छन्। सामाजिक अभियन्ताहरू पनि यसका विरुद्धमा लागेका छन्। आजका दिनमा नेपाल जस्तो मुलुकका लागि एमसिसीको आवश्यकता किन खड्कियो होइन, एमसिसी नेपालका लागि कतिको राम्रो परिष्कृत, यसमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणा, किनभने तपाईँ एउटा युवा होइन, भोलिको चाहिँ राज्यको लिडरसिप गर्न सक्ने एउटा क्यापेबल युवा, यो कारणले पनि तपाईँ एमसिसीलाई कसरी लिनुहुन्छ? अब यो विषयमा, यो प्रश्नमा म के भन्न चाहन्छु, मेरो धारणा के हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा मिलेनियम च्यालेन्ज कम्प्याक्ट अथवा अमेरिकी नियोग सहयोग भन्छ यसलाई होइन। अब यस विषयमा जो अहिलेका प्रधानमन्त्री, त्यतिखेरका पनि प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि यो एमसिसी सम्झौता भएको हो। त्यो एमसिसी सम्झौता गर्दाखेरि प्रचण्ड पनि राष्ट्रिय नेताको रूपमा हिजो बहुत चाहिँ भाषण गर्दै गर्दा उहाँले चाहिँ जनताका निम्ति, राष्ट्रका निम्ति, राष्ट्रको हित विपरीत म काम गर्दिनँ भनेर बोलेको विषयलाई म विश्वास गरेर भन्न चाहन्छु। देउबाजी पनि यो मुलुकको रूपान्तरणको लागि, देशको लागि होइन, अग्रगामी परिवर्तनको लागि, विकास र समृद्धिको लागि चाहिँ थुप्रै वर्ष जेल बसेर नेपाली राजनीतिको एउटा नायक र इम्पोर्टेन्ट मान्छे हो। उहाँलाई हामीले सम्मान गर्नुपर्छ, तर मेरो पार्टी फरक होला, तर उहाँलाई म मान्छु। तर के हो भने उहाँहरूले कानुनी विज्ञ नराखिकन त यसलाई सम्झौता नगरेको होला। यदि राष्ट्रहित विपरीत थियो भने उहाँहरूले किन चाहिँ यो सम्झौतालाई कार्यान्वयनमा ल्याउन खोज्यो, एमसिसीलाई किन चाहिँ देशका लागि अपरिहार्य भनेर भनिराखेका छन्। त नेतृत्वलाई हामीले विश्वास गर्नुपर्छ, मेरो त्यही भन्ने हो। एमसिसीको पक्षमा मैले अब एमसिसीको अहिलेको पक्ष के हो समस्या के हो भने यो कहाँनिर यसको समस्या, कहाँनिर यसको आलोचना भइराखेको छ भने हिजो गभर्मेन्टले जतिखेर चाहिँ एमसिसी सम्झौता गर्दाखेरि त्यतिखेर ठिक ढङ्गले जनतालाई बुझाउनु पर्थ्यो होइन। त्यतिखेर गभर्मेन्ट चुकेको छ। अब यसलाई संशोधन गरेर पनि पास गर्नुपर्छ मुलुकका लागि, रूपान्तरणको लागि, गरिबका लागि, देशका लागि, किनभने भौतिक पूर्वाधार विकासको क्षेत्रमा यसले ठुलो सहयोग पुर्याउँछ भनेर गभर्मेन्टले भनिराखेको छ। अस्ति त प्रधानमन्त्रीले माओवादी केन्द्रको महाधिवेशनमा सित्तैमा आएको प्रोजेक्ट हो होइन, यसलाई चाहिँ हामीले सित्तैमा आएको चिजलाई चाहिँ हामीले चाहिँ अस्वीकार गर्नुहुन्न भनेर भनिराख्नु भएको छ। किनभने उहाँलाई पनि यो देशको चिन्ता होला नि त होइन। सुन्नुहोस्, म भन्छु, म कर्मिक रूपमा म भन्छु, एमसिसी देशको हितमा, जनताको हितमा, राष्ट्रिय एकताको पक्षमा
होइन नागरिकको पक्षमा स्वाभिमानी नागरिकको पक्षमा स्वाधीनताको पक्षमा छ भने यसलाई चाहिँ पास गर्नुपर्छ संशोधन गरेर पनि यसलाई पास गर्नुपर्छ यदि एमसिसीलाई कार्यान्वयन गर्न सकेन भने नेपालले चाहिँ अन्तर्राष्ट्रिय त्यसलाई रिलायबिलिटी अब विश्वसनीयता भन्छ त्यो गुमाउन सक्छ अमेरिका र नेपालको सम्बन्ध हामीले प्रगाढ राम्रो बनाएर चाहिँ अगाडि बढ्नुपर्छ किनभने अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि सन्तुलित बनाउनुपर्छ किनभने हामी न चाइना भक्ति न अमेरिका भक्ति न भारत भक्ति हुनुपर्छ किनभने हाम्रो त जसले हाम्रो परिवर्तन गर्न चाहन्छ जसले हामीलाई चाहिँ लगानी गर्छ विकासको क्षेत्रमा समृद्धिको क्षेत्रमा हैन परिवर्तनको क्षेत्रमा जसले चाहिँ सहयोग गर्छ त्यसलाई चाहिँ हामीले वेलकम गर्ने हो सहयोग आएको चिजलाई चाहिँ हामीले फर्काउनु हुनु किनभने कतिपय साथीहरूलाई राष्ट्र आन्दोलन गरिरहेछन् नि कतिपय नागरिक अगुवाहरू सामाजिक अभियन्ताहरू सडकमा चाहिँ तातिरहेछ सशस्त्र दलहरू पनि तातेछ सस्तो लोकप्रियता त्यो हेर्दाखेरि चाहिँ कतिले के भन्छन् भने यति धेरै एनसिएलको करै उठाउँदाखेरि त योभन्दा बढी रकम उठ्छ किन चाहिँ हामीलाई विदेशी नियोगको सहयोग चाहियो किन एमसिसी हामीलाई चाहियो यस्ता जटिल प्रावधान ल्याएर चाहिँ नेपाललाई चाहिँ के गराउन खोजिरह्यो अफगानिस्तान बनाउन खोजिरह्यो भन्ने एंगलमा पनि बहस र चर्चा भइरहेछन् क्या मङ्गलजी अब नेपालमा एमसिसीको विषयमा आलोचना गर्ने तीन प्रकारका व्यक्तिहरू छन् क्या देयर आर 3 टाइप्स अफ इन्डिभिजुअल हु डु क्रिटिसिजम अबाउट एमसिसी भन्छ हैन जसले अब कस्ता खालका भने एउटा चाहिँ म तपाईलाई भन्छु क्या अब सरकारमा जाँदा त्यो एमसिसी ठिक हुने र सरकारभन्दा बाहिर आइसकेपछि त्यो एमसिसी राष्ट्रघाती हुने समस्या कहाँनिर हो एक नम्बर 2 मा के हो भने चुनाव केन्द्रित अनावश्यक राजनीतिकरण यसमाथि गरियो हैन अब एमसिसीले त न मिडियाकर्मी साथीहरूलाई छुटिएको छ न कुनै के समूहका साथीहरूलाई छुटिएको छ बजेट यसले त डाइरेक्ट नेपाल सरकारसँग कन्ट्याक्ट गरेर गरेको एउटा सम्झौता अग्रिमेन्ट हो अब त्यो कारणले पनि नेपालमा एमसिसीको आलोचना भइराखेको छ अर्को आलोचना गर्नेहरू सस्तो लोकप्रियताको नाउँमा एमसिसीको नाउँमा बाहिरबाट सहयोग माग्ने हैन आफू पैसा खाने सरकार विरुद्ध लाग्ने हैन सरकार विरुद्ध भन्छ त म सरकारको मान्छे हैन नराम्रो काम गरे छ भने यदि सरकारले लाग्नुपर्छ तर आफू अथवा अब चुनाव जितिन्छ कि भन्ने कतिपयको साना दलको साथीहरूको यस्तो एमसिसीको विरोध गर्यो भने चुनाव जितिन्छ कि मेरो पार्टी सरकारमा जान्छ कि यस्ता चिन्तन बोकेका मान्छेहरू एमसिसीको विरोध गरिराखेको जस्तो मलाई लाग्छ मेरो अध्ययनले है फेरि म सही म भन्दा पनि मेरो यो चाहिँ इमेजिनेसन क्या अब तपाईँ भन्नुहोस् न अब कोही चाइना भक्ति अब एमसिसीको अब नेपालमा यस्तो मनोविज्ञान बनाइदियो कि एमसिसीको पक्षमा बोल्दै गर्दा भर्खरै श्रीलङ्काले त के फिर्ता गर्यो नि त हैन यही प्रोजेक्टलाई अब श्रीलङ्काले हक र हितका लागि छैन भनेर अब यस्तो श्रीलङ्काको विषयमा र हाम्रो विषयमा धेरै फरक हो नि त अब उहाँ कसरी अमेरिकाले कसरी चाहिँ यसलाई कार्यान्वयन गर भनेको थियो हाम्रो नेपालमा त फरक तरिकाले भनेको छ किनभने नेपालको संविधानमै उल्लेख प्रावधानहरु त सच्याउनु पर्छ भन्ने एंगलमा त बहस हुनु पर्यो नि प्रावधान बुदाहरु त करेक्सन हुनुपर्छ भन्ने मैले भनेको छु त हैन यसलाई संशोधन गरेर समस्या कहाँ हो हैन 3.1 मा भन्छ अब लेखाजोखा उल्लेख गर्ने सबै भन्ने अमेरिकाले छ भनेर भरममा फालेको बौद्धिक सम्पत्ति त्यो त नेपालले गर्छ नि त्यो त गलत हो नि यसलाई भरममा फाल्दियो क्या नेगेटिभिटी बनाइदियो अब यस विषयमा हामी के भन्न चाहन्छु भने यो पोलिटिकल इन्डो पेसिफिक स्ट्र्याटेजीको रणनीति त्यो त होइन आइबिएस अन्तर्गत होइन के आई त्यो होइन सैन्य गठबन्धन त्यो गलत हो त्यो जनतालाई भरममा फाल्ने हो क्या देशलाई चाहिँ अस्थिर चाहने देशको प्रगति देख्न नचाहने साथीहरू लाग्छन् आफ्नो स्वास्थ्य लोकप्रियता कमाउने नाममा जे बातै बोल्दिने त हैन कम्तीमा बुझ्नु पर्यो नि त एमसिसी के हो एमसिसी का प्रावधान के हुन् हाम्रै संविधानले भनेको छ त कपिराइटका विषयहरू छन् हैन अब त्यो अनावश्यक कपिराइट गरेर जे बातै बोल्नु भएन हाम्रै संविधानले म भन्छु हाम्रै संविधानले भनेको छ यदि हाम्रो नेपालको कानुनसँग कुनै चाहिँ एउटा प्रोजेक्ट बाजे भने त्यो स्वतः निष्क्रिय हुनेछ भनेर त हाम्रै के रे कानुनले भनेको छ त अनि अमेरिकाको प्रोजेक्टमा हाम्रो अन्डर के कानुन चल्दैन नि अन्तमा छोटोमा एक शब्दमा भन्नु होला हामी अन्तिमतिर छौं जस्तो एमसिसी परियोजनालाई संसदबाटै अनुमोदन गर्नुपर्ने बाध्यतात्मक परिस्थिति किन सिर्जना भयो र अन्य धेरै नियोगहरू चाहिँ अर्थ मन्त्रालय अन्तर्गतका विभिन्न समितिहरूबाट अर्थ मन्त्रालयबाट गृह मन्त्रालयबाट यसरी चाहिँ सम्झौता भएर लागू भएका छन् भन्ने कुराहरू आउँदै गर्दाखेरि यसमा तपाईको राय के यस्तो कानुन त कार्यपालिकाले त बनाउँदैन नि त संसदबाटै पार्लियामेन्टबाटै होला नि कानुन बनाउनु त
होइन त्यो भएको कारणले यसलाई संशोधन भनेपछि एमसिसी पारित हुनुपर्छ। एमसिसी संशोधन सहित पास हुनुपर्छ भन्ने मेरो धारणा हो। अब एमसिसी पक्षमा बोल्दै गर्दा अब कतिपय साथीहरूलाई नराम्रो पनि लाग्ला, उनीहरू बुझेकै छैन। भेडाहरूले भेडा बनाइराखेका छन् क्या। एमसिसी सस्तो लोक कोही चाइना भक्ति भयो क्या, यहाँ बढी इन्डिया भक्ति भयो। यो गर्नुहुन्न क्या। हामीले चाहिँ देशलाई ठिक ट्र्याकमा समाजवादमा को बाटोमा लिने हो भने हामी कसैसँग न नजिक न टाढा, न कसैको आलोचना न कसैको समालोचना गरेर सबैलाई बराबर ठानेर हामी मुलुकको रूपान्तरणको लागि अन्तर्राष्ट्रिय सहयोगहरू लगानी गर्न आह्वान गरौँ। अब तपाईँले अघि एनसिएलको कुरा गर्नुभयो नि, अब त्यहाँबाट भ्रष्टाचार भएको छ भने, करप्सन भएको छ भने होइन, सम्बन्धित निकायमा छानबिन होस्। अख्तियार के को लागि हो त? अख्तियारले बोल्नु पऱ्यो नि त, यति भएको छ भनेर। संवैधानिक अङ्गले नबोल्ने अनि सडक छापहरूले बोलेर त हुँदैन। यो विषयमा गम्भीर हुनु जरुरी छ क्या। अब एमसीको पक्षमा बोल्नेहरू, अब आमा जोगाउनेहरू रे के अरे आमा एमसीको विपक्षमा बोल्नेहरू, आमा बेच्नेहरू र एमसी पक्षमा बोल्नेहरू, आमा के अरे जोगाउनेहरू हुन्छ। यस्तो यो चाहिँ चरित्रले गर्दा हाम्रो मुलुक अहिले हाम्रो यहाँ अगाडि बढ्न सक्दैन क्या। तपाईँ यत्र डाक्टर भन्छ नि, यत्र भन्छ, जनतालाई अनावश्यक भ्रमित पारेको छ। आफ्नो लोकप्रियता ताली पाउँदैमा, ताली जे पनि हो त मुलुकका लागि, विचारले के अरे भिजनले होला नि त मुलुक अगाडि बढाउने। अमेरिकासँग सम्बन्ध चिस्नुहुन्न। हस्, म त्यही भन्न चाहन्छु। तपाईँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाली राजनीतिमा युवाहरूको भूमिका, पछिल्लो समय पेचिलो रूपमा उठ्दै गरेको मिलेनियम च्यालेन्ज कम्प्याक्ट अमेरिकी परियोजना, यी यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।